कार्यक्रम क्रस चेक विथ गणेश भट्ट ओन्ली अन लाहुरी टेलिभिजन। नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ महेन्द्र कुमार लम्सालज्यू। उहाँ 1990 को दशकदेखि अस्ट्रेलियाको नेपाली समाजमा चिरपरिचित र सक्रिय समाजसेवीको नाम हो र विशेष गरी उहाँका विभिन्न बाटो र विभिन्न पाटोको विषयमा कुराकानी गर्न सकिन्छ। नेपाली समुदायमा कम्युनिटी लिडरको रूपमा उहाँको योगदान, उहाँको छवि छँदैछ। त्यो सँगसँगै व्यावसायिक रूपमा पनि उहाँ रियल इस्टेट व्यवसायमा आबद्ध हुनुहुन्छ र अहिले सेल्स एक्जिक्युटिभको रूपमा रे व्हाइटमा आबद्ध हुनुहुन्छ। त्यो सँगसँगै नेपाली टाइम्स अस्ट्रेलियाको प्रकाशक र निर्देशकको जिम्मेवारीमा पनि हुनुहुन्छ र अरू थुप्रै परिचयहरू छन्। विशेष गरी आज चाहिँ हामी उहाँको यो रियल इस्टेट एजेन्टसँगको आबद्धता र यसकै सरोफरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। महेन्द्र सर, स्वागत छ। धन्यवाद गणेशजी र समस्त यो लाहुरी टिभी हेरिरहनुहुने दर्शक दाजुभाइ दिदीबहिनीहरू। कस्तो चल्दैछ दैनिकी? दैनिकी राम्रै छ। अब व्यवसायको हिसाबले, आफ्नो वेलबिङको हिसाबले दिनचर्यालाई ब्यालेन्समै चलिरहेछ अहिले। अब अस्ट्रेलिया आउनुभएको सन्दर्भलाई अलिकति मैले पृष्ठभूमिमा पनि जोडिहालेँ होइन। 1996देखि अहिलेसम्म 24-25 वर्ष बिताइरहँदाखेरि यहाँको नेपाली समुदाय, सानो नेपाली समुदाय छँदादेखि अनुभव गरेको समयदेखि अहिले ग्रो हुँदै होइन। अब हामी झन्डै 1 लाखभन्दा बढीको हाराहारीमा छौँ भनेर एकिन डेटा नभए पनि त्यो भनिरहँदाखेरि अनुभवले चाहिँ के भन्छ? हामी नेपाली समुदाय यहाँ कहाँ छौँ अहिले? हामी नेपाली समुदाय सङ्ख्यात्मक रूपमा अत्यन्तै फास्ट ग्रोइङमा पर्छौँ र गुणात्मक हिसाबले पनि मूलधार अस्ट्रेलियन समाजभन्दा अगाडि छौँ। भन्नुको मतलब यहाँको समाजमा जुन एजुकेसनको रेसियो, इम्प्लोइमेन्टको रेसियो, एउटा क्वालिटी अफ लाइफको रेसियोमा हाम्रो उपस्थिति चाहिँ गुणस्तरीय नै छ र नोटिसेबलै छ अहिलेसम्म नेपाली समुदायको यो कम्युनिटीमा। यो नोटिसेबल हुनुको पछाडि चाहिँ यसमा मुख्य भूमिका कन्ट्रिब्युसन भनेको यो पुरानो पुस्ताको अथवा नयाँ पुस्ताको कि तपाईँ हामी सबैको कि त्यसलाई कसरी हेर्ने? कसको कारणले त्यो नोटिसेबल भयो? यस्तो छ, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा इत्यादिको कारणले गर्दाखेरिमा नेपालीहरू एउटा इमान्दार र परिश्रमी, यो पहिचानले गर्दाखेरिमा यो हामीलाई बोनस भएको छ। यो बोनसले मात्रै हामी प्राउड गर्न सकेका छौँ अहिलेसम्म। तर यो रेसियोमा पपुलेसन बढ्दै गर्दाखेरिमा हामीले निर्माण गर्नुपर्ने एक खालको एउटा कन्सोलिडेटेड सोसाइटी र सामाजिक पूर्वाधार बनाउने कुरामा चाहिँ तुलनात्मक रूपमा यो हाम्रो कम्युनिटी धेरै नै गुणस्तरीय छ भनेको छु नि। अहिले मैले उल्टा हिसाबले भन्दाखेरिमा हामी धेरै पछाडि छौँ। त्यसमा किन धेरै पछाडि छौँ जस्तो लाग्छ मलाई भने धेरै मानिसहरू आफ्नै धन्दामा आफ्नै तरिकाले व्यस्त भएको देखेको छु मैले। तर यो स्रोत शक्ति साधनलाई चाहिँ नि एकै ठाउँमा कन्सोलिडेट गरेर एउटा नेपाली समुदायलाई एउटा शक्तिको रूपमा एउटा प्रभावकारी भूमिका निर्वाह गर्नको लागि अब इमान्दारीपूर्वक भन्न पर्दाखेरिमा त्यस्तो खालको लिडरसिपको चाहिँ खाँचो छ र त्यो लिडरसिप चाहिँ अहिलेसम्म देखिएको छैन। अब ठ्याक्कै तपाईँले त्यो पोइन्टमा ल्याइहाल्नुभयो। जस्तै हामी गुणस्तरीय रूपमा हामी योभन्दा पनि बढी हुनलाई अथवा अहिले जहाँ छौँ त्यही कुरालाई सस्टेन गरिराख्नलाई चाहिँ केले मापन गर्ने? जस्तै हामी नेपाली कम्युनिटी, यहाँका नेपालीहरू चाहिँ गुणस्तरीय रूपमा नोटिसेबल रूपमै अगाडि बढिरहेका छन् भन्ने कुराको मापन चाहिँ तपाईँले कसरी गरिरहनु भएको छ? जस्तै यो कारणले गर्दा चाहिँ हामी गुणस्तरीय रूपमा नै अस्ट्रेलियामा एउटा हाम्रो एउटा स्थान, स्पेस हामीले यहाँ खडा गरेका छौँ भन्ने त्यो मापन केलाई मान्ने? यस्तो छ, यो त एउटा रिजल्टले पनि देखाउँछ। अस्ट्रेलियन सरकारको नीतिमा पनि नेपालीहरूको लागि विशेष अध्ययनको लागि ढोका खोलेकै हो। एकचोटि 2007-08-09-10तिर, अर्कोचोटि 2016-17 पछि ढोका खोलेकै हो। यदि नेपालीहरूमा कुनै त्यस्तो प्रब्लम हुन्थ्यो भने सरकारले त्यतातिर हेर्दैन थियो। त्यो अर्कै खालको अङ्कुश लगाइदिन सक्थ्यो। यिनीहरूको नियम छ होइन। मैले दुईटा एङ्गलमा कुरा गरेँ। एउटा चाहिँ
यहाँको मूलधार अस्ट्रेलियन भन्दा हाम्रा त्यो बेरोजगारको सङ्ख्या कम होइन, र हाम्रो समुदायमा क्राइमको रेट पनि कम होइन, ट्याक्स तिर्नेहरूको सङ्ख्या बढी, बहुसांस्कृतिक समाजमा योगदान बढी, एजुकेटेड मानिसहरूको सङ्ख्या बढी, किनभने अधिकांश मानिसहरू विद्यार्थी भएर आएका हुन्छन् र ग्रेजुएट गरेर स्किल भिसा नै लिएको हुन्छन्, स्किल माइग्रेन्ट भिसा नै बसेका हुन्छन्। त्यसपछि अब फेरि पनि मैले भन्दा हाम्रो परम्परा अनुसार हामीले बालबच्चालाई बढी एजुकेसन फोकस नै गराउँछौँ, अलि बढी एजुकेटेड कम्प्यारेटिभली एजुकेटेड पनि छन्, राम्रो पनि गरेका छन्, त्यस कारणले यो एउटा मापन हो। तर यी सबै चिजहरू हुँदै गर्दा पनि यसलाई कन्सोलिडेट गरेर हामीले यसबाट यो समाजमा लिन सक्ने बेनिफिटहरू लिनको लागि अलिकति हामी पछाडि नै छौँ। त्यसको लागि अहिले मैले भने एउटा स्ट्रङ लिडरसिप को चाहिँ अलिकति अभाव नै छ हामीसँग, किनभने हामी त्यसको दोषी हामी पनि छौँ होइन। कतिपय कुराले इम्प्याक्ट पारेका छन्, त्यो डिटेल खोल्न थाल्यो भने चाहिँ धेरै टाइम लाग्छ होइन। अब मूल विषय त हामीले कुरा गर्ने विषय आउन बाँकी नै छ, तर तपाईँ एकजना अब 90sदेखि नै अस्ट्रेलियामा रहनुभएको, फेरि अब पत्रकारिताको हिसाबले समाजका सबै पक्षसँग तपाईँ जोडिनु पनि भएको छ, नेपाली टाइम्सबाट होइन, पुरानो नेपाली पत्रिका पनि हो, र त्यो सँगसँगै पनि त्यो हिसाबले पनि मैले अलिकति कम्युनिटीको कुरा जोडिहालेँ सुरुमा। अब त्यो सँगसँगै जुन मुख्य विषय भनौँ, तपाईँ एउटा व्यवसायमा आबद्ध हुनुहुन्छ, रियल इस्टेटमा आबद्ध हुनुहुन्छ, त्योभन्दा पहिला तपाईँ ट्राभल एजेन्सीमा पनि आबद्ध हुनुहुन्थ्यो होइन, त्यति बेला निकै चलेको यति ट्राभल्स अहिले पनि छ। अब त्यो सँगसँगै नेपालीहरूको यहाँ सङ्ख्या फास्ट ग्रोइङ कम्युनिटी भनिरहँदाखेरि नेपालीहरू व्यवसायमा होइन, ट्याक्स तिर्ने कुरा आउँदाखेरि त व्यवसायको कुरा पनि अगाडि आउँछ, त्यो हिसाबले चाहिँ कति अगाडि छन् नेपालीहरू यहाँ व्यावसायिक रूपमा कुनै आफ्नो व्यवसाय सञ्चालन गर्न अथवा व्यावसायिक योगदान दिने हिसाबले चाहिँ कति अगाडि छन्? तपाईँ पनि त्योमध्ये एकजना एउटा व्यवसायिक रूपमा अगाडि। यस्तो छ, नेपालीहरू व्यवसाय अब एजुकेटेड कम्युनिटी पर्छ, त्यसकारण व्यवसायमा अगाडि नै छन्। र नेपाली फर्स्ट त हामीले सुरुमा धेरै देखेको व्यवसायहरू एजुकेसन माइग्रेसन नै हो। एजुकेसन माइग्रेसन अलिकति मेच्योर हुँदै गइसकेपछि एजुकेसन प्रोभाइडर बिजनेसहरू पनि आए होइन। त्यसपछि जब मानिसहरू सेटल हुँदै जान थाले, त्यसपछि अब घर बसोबास गर्ने त्यो सम्बन्धित व्यवसायहरूका पनि परिकल्पनाहरू आए। अब नेपालीलाई सेवा दिँदाखेरिमा विभिन्न एङ्गलबाट धेरै फाइदा हुन्छ। त्यसकारण अहिले हामीसँग यति धेरै माइग्रेसन एजेन्टहरू हुनुहुन्न थियो भने यति धेरै माइग्रेन्टहरू हुन्थे कि हुन्थेनन् होइन, उहाँहरूको पनि योगदान छ। त्यसै गरी अब ट्राभलहरू त एसेन्सियल कुराहरू नै परे, र अब रेस्टुरेन्टहरू मानिसहरूलाई खान जानु पर्यो। नेपाली रेस्टुरेन्ट अस्ट्रेलियन मूलधार समाजमा चिनाउनु भनेको व्यापारीले व्यवसाय गरेर पैसा कमाए पनि ओभरअलमा नेपाल चिनाउने कुरा पनि हो त्यो होइन। त्यसै गरी अब रियल इस्टेटका कुराहरू आए। अब मूलधार अस्ट्रेलियनहरूको रियल इस्टेट गराएर अनि नेपालीहरूको प्रवेश गराई अनि त्यसपछि दिने सर्भिसमा अलिकति कन्भिनियन्स चाहिँ नेपालीलाई हुन्छ जानकारी लिनको लागि होइन। र त्यो भन्दै गर्दा व्यवसायमा अलिकति व्यवसाय हामीले गरेका छौँ, तर व्यवसायी एउटा प्रोपर व्यवसायी बन्न चाहिँ कहीँ कतै न कतै थुप्रै कुराहरू गर्न बाँकी चाहिँ मैले देखाएको छु। त्यो चाहिँ नेपाली विशेष गरी नेपाली व्यवसाय विशेष गरी नेपाली अब तपाईँलाई स्पेसिफिक भन्दाखेरिमा पनि हाम्रो कस्तो छ भने अब हाम्रो समुदाय सानो छ, सानो भन्नाले सङ्ख्या ठुलो छ, तर हामी सबै एट्याच छौँ समहाउ। सबै नेपालीहरू कहीँ न कहीँ कतै न कतैबाट एकले अर्कालाई चिन्ने वातावरण बन्छ होइन। चिन्ने वातावरण बनिसकेपछि त्यो व्यवसायमा फेरि एउटाले जे गर्यो त्यस्तै गर्दै जाने र त्यहाँनिर अलिकति अनफेयर खालको कम्पिटिसन को वातावरण पनि देखिन्छ। र कम्पिटिसन हुनु एकदमै राम्रो हो, तर व्यवसाय नै अनसस्टेनेबल हुने गरी कम्पिटिसन भयो भने त्यति बेला चाहिँ त्यो राम्रो हुँदैन, त्यो कसैको लागि पनि राम्रो हुँदैन, व्यवसाय गर्ने मान्छेको लागि पनि राम्रो हुँदैन र सेवाग्राहीको लागि पनि राम्रो हुँदैन होइन। यही मैले तपाईँलाई यो एजुकेसन माइग्रेसन र रियल इस्टेटकै बारेमा मैले अलिकति इभन ट्राभल म त्यो भिजेको देख्दाखेरिमा पनि कस्तो हुन्छ भने हामीले व्यवसायलाई व्यावसायिक ढङ्गबाट गर्नलाई चाहिँ कतिपय ठाउँमा चुकेका छौँ। जस्तै कस्तो छ भन्नुहुन्छ भनेदेखि अब व्यवसायीले सेवाग्राहीबाट सर्भिस फी लिनु राम्रो हो, राम्रोसँग सर्भिस फी लिएर सेवा दिनुपर्छ, दिनु राम्रो हो। जब सर्भिस फी राम्रोसँग लिइन्छ, प्रोपरली
लिगल रूपमा लिइन्छ त्यति बेला चाहिँ तपाईँसँग उनीहरूलाई परेको बेलामा सेवा प्रदान गर्ने तपाईँसँग स्रोत साधन हुन्छ होइन। तर अर्को व्यवसायीलाई कम्पिट गर्छु भन्दै गर्दा आफ्नो अर्काको खुट्टा काट्छु भन्दै गर्दा आफ्नो घाँटी नै रेटिने भयो भने त्यति बेला के हुन्छ भने त्यो अन्ततोगत्ता व्यवसाय त डुब्छ उसको वृत्ति विकास हुँदैन होइन र पछि गएर त्यो सेवाग्राहीलाई ठुलो असर पर्छ। अब तपाईँको दुईवटा कुरा म गर्छु, एउटा एजुकेसन माइग्रेसनको कुरा गर्छु, एउटा रियल इस्टेटको कुरा गर्छु। मैले देखेको कुरा यो एजुकेसन माइग्रेसनमा यति धेरै कम्पिटिसन छ कि त्यो कम्पिटिसन गरेर त्यो सञ्चालन गरेका व्यवसायहरू प्रपर सर्भिस दिएर टिक्नै सक्दैनन्। जब टिक्न सक्दैनन् त्यति बेला सर्भिस कम्प्रोमाइज हुन्छ भनेको बेलामा अध्यागमनबाट आएको नोटिस सेवाग्राहीलाई पुर्याउन सकिएन भने के हुन्छ, उसको जिन्दगी बिग्रिँदैन। यो मितिमा तपाईँले यो डकुमेन्ट पेस गर्नुपर्छ भनेर चाहिँ डिपार्टमेन्ट अफ इमिग्रेसनले दिएको सूचना परामर्शदाता कहाँ आइपुग्दाखेरिमा उनीहरू चाहिँ नि कम्पिटिसनले गर्दा आफ्नो स्टाफ म्यानेज गर्न सक्दैन। त्यो मैले देखेको कुरा हो। कतिपयले सक्नुहुन्छ तर धेरै मान्छेहरू स्ट्रगलमा हुनुहुन्छ। यो उहाँहरूको पीडा मैले सुनेको छु त्यो कुरा होइन। र त्यो गर्दै गर्दाखेरिमा धेरै मलाई फोन यो नेपाली टाइम्सको कारणले गर्दा सर फलानुले मेरो भिसा बिगाडिदियो, तपाईँले लेख्नुहुन्छ लेख्नु न, फोन आउँछ होइन, धेरै आउँछ यो होइन। हामीले एउटा सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले हामीले के भन्छौँ भने भएको के हो र ल एन्ड अर्डर अथोरिटीमा तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यसको लागि फेसिलिटेट गर्नु पर्यो। हामी रेडी छौँ। तर हामी नै कसैलाई न्याय दिने गरी अस्ट्रेलियामा हामी यो पत्रकारिता यो एकदम समाजै परिवर्तन गर्ने खालको पत्रकारिता फेरि होइन हाम्रो होइन, एउटा सुसूचित गर्ने खालको पत्रकारिता हो। त्यसो भएको हुनाले यो चाहिँ हामी अलिकति असक्षम छौँ भनेर हामी आफ्नो हिसाबले सहयोग गरेका हुन्छौँ। त्यो कारण के हो भन्दाखेरिमा कम्पिटिसनका कारणले गर्दाखेरिमा उहाँहरूले प्रोपर स्टाफ म्यानेजमेन्ट गर्न नसकेर ओके। तपाईँ यो भन्नुहुन्छ जस्तै एजुकेसन माइग्रेसन रियल इस्टेट अथवा कुनै पनि व्यवसाय जो बढी जसो नेपालीहरूले चलाइरहेका छन् उनीहरूले चाहिँ 100% व्यावसायिक धर्म निर्वाह गर्न सकिरहेका छैनन्। तपाईँ त्यही भन्दै हुनुहुन्छ होइन? गाह्रो छ सबैलाई मैले भन्दिनँ, तर धेरै यस्ता व्यवसायहरू हुनुहुन्छ, धेरै सबले उनीहरूले कम्प्रोमाइज गरिरहेका छन् यस्ता कुराहरू हो। अब रियल इस्टेटकै कुरामा पनि तपाईँ रियल इस्टेटमा हुनुहुन्छ। अब रे व्हाइट भनेको त रिनाउन्ड होइन, त्यो हिसाबले तपाईँ सेल्स एक्जिक्युटिभ, त्योभन्दा पहिला पनि थुप्रै तपाईँको पृष्ठभूमि छ रियल इस्टेटमै पनि। अब त्यहाँ काम गरेको अनुभवले र तपाईँले देखेको पनि आधारले भन्दाखेरि चाहिँ अहिले त नेपाली कम्युनिटीमा पनि सङ्ख्या बढिरहेको देख्छौँ हामी रियल इस्टेट एजेन्सीहरू। अब तपाईँले ठ्याक्कै त भन्न मिल्ला नमिल्ला त्यही पनि उनीहरूका समस्या के छन्? जस्तै अब सेवा प्रदायकका लागि बायरहरूको लागि चाहिँ के गर्न हुने के गर्न नहुने, किनभने फर्स्ट होम बायरहरूले अथवा क्लाइन्टहरूले त सबै कुरा थाहा पाएका हुँदैनन्। आफ्नो व्यावसायिक धर्ममा टेकेर एथिकल रूपमा सर्भिसहरू दिनुपर्ने जिम्मेवारी त व्यवसायिकहरू हुन्छ। व्यवसायिक के कुरामा चुकेका छन् तपाईँले भन्न? यस्तो छ, एउटा घर किन्ने मान्छेले उसले केही थाहा पाउनुपर्छ भने जरुरी छैन होइन। उसको एजेन्ट हुन्छ, एजेन्टले पनि नियम कानुन पालना गरेर परामर्श दिनपर्ने हुन्छ र अरू कानुनी कुराहरू कतिपय एजेन्टले पनि जान्नुपर्छ भन्ने छैन। त्यो उसको आफ्नो लयर सोलिसिटर राख्ने व्यवस्था छ। त्यो 50 देखि 100 पेजका कन्ट्र्याक्टहरूले पेज हेरेर यहाँनिर प्रब्लम रहेछ भने क्लाइन्टलाई सुझाव दिनुपर्ने हुन्छ होइन। त्यो चाहिँ इन जेनरल प्र्याक्टिस हो होइन। र अब घर किन्ने मान्छेलाई पहिला त एजेन्ट कहाँ नै पुग्छन् होइन। एजेन्टले प्रपरली उसको चाहिँ सिचुएसनलाई चाहिँ स्क्यानिङ गरिदिनै पर्छ। यो हाम्रो धर्म हो, यो हाम्रो धर्म हो। उनलाई घर किनाउनु जसरी भए पनि किनाउनु भन्ने हाम्रो होइन, हामीले एजुकेट गर्ने कुरा हो होइन। एजुकेट गर्ने कुरामा हामी चुक्न कहिले पनि हुँदैन होइन। तर अब कहिलेकाहीँ के हुन्छ भने बायर पनि अलि एक्साइटेड भएको अवस्था हुन्छ होइन, कि उनीहरूलाई थाहा हुँदैन नि त। विशेष गरी यङ कपलहरू पनि हुन्छन् जसरी पनि किन्ने हो भन्ने कुरा हुन्छ। अब एजेन्टको काम पनि बेच्ने हो भन्ने हुन्छ। सेल्स त गर्नु पर्यो, सेल्स त गर्नु पर्यो हो कि होइन। तर राइट टाइममा राइट पर्सनलाई राइट प्रपर्टी सेल गर्नको लागि एजेन्टले चाहिँ राम्रो धर्म निभाएन भने पछि गएर
त्यो जुन बायर हुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति धोका दुःख र ब्याड एक्सपिरियन्स हुनसक्छ होइन। कतिपय मानिसलाई घर किन्ने भन्ने बित्तिकै नयाँ घरमा बस्ने चाहना कसलाई हुँदैन, राम्रो ठाउँमा बस्ने चाहना कसलाई हुँदैन। 40-50 हजार डिपोजिट प्रायः भइ नै हाल्छ होइन, पढेर ग्रेजुएट भएर 1-2 वर्ष काम गरेपछि हुन्छ होइन। तर के त भन्दाखेरि लङ टर्म हामी अस्ट्रेलिया आएको त बेटर लाइफ हो नि त भने त्यो घरको ऋणमा चाहिँ चुर्लुमा डुबाइदियो भने त्यो लाइफ चाहिँ त्यहाँनिर कम्प्रोमाइज हुन्छ। लाइफ पनि कस्तो भने गुणस्तरीय लाइफ होइन। त्यो गर्दाखेरिमा मर्गेज तिर्नु पऱ्यो, बुढाबुढीले पालो गरेर काम गर्नु पऱ्यो, बालबच्चालाई टाइम दिन पाइएन। जब बुढाको बुढीसँग, बुढीको बुढासँग, बुढाबुढीको बालबच्चासँग इनफ टाइम बिताउन सकिएन भने त्यति बेला त्यो इन्टिमेसी एउटा हुन्छ नि त्यहाँनिर त्यो इन्टिमेसीमा असर पर्न सक्छ। हो, यस्तो कुराहरूमा रियल इस्टेट एजेन्टले ध्यान दिनु पऱ्यो र आफ्नो धर्म निर्वाह गर्नु पऱ्यो होइन। तर अब इन केस चाहिँ कुनै धर्म निर्वाह गर्न कोही एजेन्ट चिप्ले भने त चिप्लेन मिलेन, तर पूर्णतः विश्वास गरेर बाहिर जाँदाखेरि पनि विश्वास गर्ने ठाउँहरू कतै रहेनन् भने तपाईँले बाहिरलाई चाहिँ दिने सल्लाह के हुन्छ त? कि पोटेन्सियल बाहिरहरूले के कुरामा चाहिँ ध्यान दिनु पऱ्यो यस्तो विषयहरू? यस्तो हुन्छ, पोटेन्सियल बाहिरहरूले त कस्तो हुन्छ भने अब अस्ट्रेलियामा अब घर किन्नु भनेको ग्रेट अस्ट्रेलियन ड्रिम भन्छ होइन। मूलधारा अस्ट्रेलियामा पनि थुप्रो पर्सेन्टेज मान्छेहरू अहिलेसम्म घर किन्न सकेका छैनन् भने हामीले किनिहाल्नुपर्छ, राम्रै घर किनिहाल्नुपर्छ भने चाहिँ स्टार्ट फ्रम स्मल होइन। जहाँ बस्दाखेरिमा तपाईँको जब, तपाईँको बालबच्चालाई स्कुल, ट्रान्सपोर्टेसन होइन, अनि पछि गएर कम्युनिटी, एक्सेसिबिलिटी, यी सबै कुराहरू कम्फर्टेबल भयो भने त्यो घर नै घर हो होइन। घर भनेको त परिवारको लागि घर हो नि त। पारिवारिक जीवनलाई कम्प्रोमाइज गरेर घर किन्न थालियो भने त्यति बेला हामीले सोचे जस्तो हुँदैन हो कि होइन। त्यसकारण मैले चाहिँ नयाँ होम बायरहरूलाई एउटा सम्भावित घर किन्नेहरूको लागि के भन्छु भने आफ्नो आर्थिक क्षमता, जागिरको स्थिति, परिवारको स्थिति, कामको स्थिति, स्कुल र यातायात सुविधाको स्थिति सबै हेरेर जहाँ आफ्नो बजेटले भ्याउँछ होइन त्यही खालको प्रपर्टी, घर, टाउन हाउस, युनिट, 2 बेडरुम 3 बेडरुम चाहिँ त फिचर त छ नि त हो कि होइन। त्यो भएको हुनाले त्यो बेन्चमार्क चाहिँ सेटिङ गरिसकेपछि पहिला त्यो आफूले इन्डोर बुढाबुढी घर परिवार सल्लाह गरेर बसेर मैले यो बजेटको मेरो जब यस्तो हो, जब सेक्युरिटी यस्तो छ र मैले यसरी गर्नुपर्छ भन्ने बेन्चमार्क सेटिङ गरिसकेपछि त्यही अनुसारका सबबहरूमा त्यही रेन्जका प्रपर्टीहरू लिनु चाहिँ अति उत्तम हुन्छ। किनभने अहिलेकै स्थितिमा हेर्दाखेरिमा अब यो कोभिड क्राइसिसमा प्रपर्टीको मार्केट चाहिँ अलिकति अन्यल छ होइन। थुप्रै मानिसहरूले जब लुज गरिरहेका छन्, इन्कमहरू घटेको छ होइन। त्यो गर्दाखेरिमा र धेरै मानिसहरू, हाम्रो समुदायका मानिसहरू एसेन्सियल सर्भिसमा काम गर्नेहरू पनि हुनुहुन्छ होइन। यी सबै कुराहरूलाई अध्ययन गरेर मनन गरेर म कहाँ बस्दा ठिक हुन्छ भन्ने कुरा पहिला बाहिरले पनि फिक्स गर्नु पर्यो होइन। अनि परामर्शदाताहरू 2-4 जनासँग, 2 वा 2 भन्दा बढीसँग सेकेन्ड ओपिनियन जहिले पनि लिनु राम्रो हुन्छ। त्यो लिएर निर्णय गर्दाखेरिमा पछि रिग्रेट हुँदैन। पहिला सुरुमा त सानोबाटै सुरु गर्दाखेरिमा कम्फर्टेबल हुन्छ, एक्सपिरियन्स हुन्छ। 2-4 वर्ष आफ्नो घरमा बसिसकेपछि त्यसपछि त धेरै कुरा बुझिन्छ नि होइन। मैले त्यो चाहिँ सुझाव दिन्छु मानिसहरूलाई, घर किन्ने जो हुनुहुन्छ उहाँहरूलाई। विशेष गरी अब मैले अहिले पनि तपाईँलाई नोटिस गराएँ, अब अहिले अब कस्तो हुन्छ नि धेरै मानिसहरू बजारमा भइसकेपछि धेरै सूचनाहरूको चाहिँ नि प्रभाव भएपछि कहिले काहीँ मानिसहरू कन्फ्युज हुन्छ। त्यो मान्छे एकदम कन्फ्युज हुन्छ। त्यो घर किन्ने रेडी भएको मान्छे पनि के गर्ने के गर्ने, कसले एउटा कुरा सुनाउँछ। कन्फ्युज गराउने फेरि धेरै जस्तो रियल इस्टेट एजेन्ट सेयर नै हो। कन्फ्युज गराउने रियल इस्टेट एजेन्टका सेल्स पर्सनहरू नै होइन, सेल्स पर्सनहरू नै हुन्। र गएर त्यो सेल्स पर्सनहरूको चाहिँ अहिले मैले भनिहालेँ
बेच्नै पर्ने हुन्छ भन्ने पनि हुन्छ कतिपयको होइन। कतिपयको राम्रो परामर्श दिउँ आज नभए भोलि हुन्छ, तर आफ्नो चाहिँ परामर्श चाहिँ दिनु, परामर्श दिनै छोडिदिने हो क्या होइन। छोडिसकेपछि बाहिरले इम्प्रेस भयो भने फर्केर आउने कुरा भइहाल्छ होइन। त्यो भएको हुनाले आफ्नो नलेज अनुसार आफूले सकेसम्म राम्रो सुझाव चाहिँ दिनुपर्ने हुन्छ। अब यो सँगसँगै यो हाउस एन्ड ल्यान्ड प्याकेजको कुराहरू पनि धेरै सुनिन्छ नि बजारमा अहिले, कस्तो हो त्यो? यस्तो छ, हाउस एन्ड ल्यान्ड प्याकेज अहिले विशेष गरी थुप्रो नेपाली नयाँ एजेन्टहरूले प्रमोट गरेको विषय हो होइन। म पनि करिब 3 वर्ष अगाडि त्यसमा अलिकति इन्भल्भ भएको थिएँ होइन। त्यसमा अलिकति बुझेर गर्नुपर्ने हुन्छ र हाउस एन्ड ल्यान्ड प्याकेज भनेको कस्तो हुन्छ भने विभिन्न कुरा, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ नेपाली टाइम्समा। हाउस एन्ड ल्यान्ड प्याकेज बनाउँदाखेरिमा कसरी बन्छ भन्ने महत्त्वपूर्ण छ एउटा। अनि कसरी बन्छ भने एउटा बिल्डर हुन्छ, एउटा जग्गावाला हुन्छ, अनि जग्गावालासँग जग्गा किन्ने, अनि किन्नेपछि बिल्डरसँग साइन गर्ने, अनि जग्गा दर्ता भइसकेपछि जग्गा रेडी भएपछि बिल्डर गएर त्यहाँ काउन्सिलको रिक्वायरमेन्टहरू पुरा गरेर घर बनाउने एउटा त्यो हुन्छ। एउटा चाहिँ घर बनाउनेहरूले नै जग्गा होल्ड गरिरहेको हुन्छन्, अनि त्यो होल्ड गरिसकेपछि उनीहरूले एडभर्टाइजमेन्ट गरेका हुन्छन्, हाउस एन्ड ल्यान्ड प्याकेज हुन्छन्, त्यो पनि एउटा प्याकेज हो कि होइन। र त्यो प्याकेजमा इम्पोर्टेन्ट कुरा के हो भने घरभन्दा नि जग्गा होइन, जग्गा बनाउने हो नि त घर। अहिले तपाईँले भन्नुभएको पहिलो र दोस्रो नम्बर मध्ये हाम्रो बढी जसो नेपाली व्यवसायहरूको बिचमा चलेको चाहिँ दोस्रो नम्बर हो। दुइटै छ, म यसका यो फाइदा बेफाइदा बताइदिन्छु कि त्यहाँनिर होइन। अनि जब जग्गा र घर छुट्टा छुट्टै तरिकाले किन्न पर्ने अवस्था आउँछ स्प्लिट कन्ट्र्याक्ट गरेर किन्दाखेरिमा घर र जग्गा एजेन्टले त घर र जग्गा हाउस एन्ड ल्यान्ड प्याकेज भने हुन्छ हो कि होइन। एकैचोटि घरको 10%, जग्गाको 5% अथवा 22 वर्ष अथवा 5% लिने नियम हुन्छ त्यहाँ। त्यो लिँदै गर्दाखेरिमा त्यो घर बनाउने कन्ट्र्याक्ट चाहिँ 3 बेडरुम 4 बेडरुम घरको फर इक्जाम्पल 3 लाख भनेर चाहिँ कन्ट्र्याक्टमा साइन गरेको हुन्छ, तर त्यहीँभित्र कतापट्टि चाहिँ यो कन्ट्र्याक्ट चाहिँ 12 महिना मात्रै भ्यालिड हुन्छ भन्छ क्या होइन। तर ल्यान्ड चाहिँ रेजिस्ट्रेसन भइसकेको हुँदैन होइन। यदि ल्यान्ड रेजिस्ट्रेसन भएको छैन भने त्यो ल्यान्ड कहिले रेजिस्ट्रेसन हुन्छ भन्ने कुरा घर बन्नलाई थाहा हुँदैन। तर ल्यान्ड रेजिस्ट्रेसन नभइकन घर बन्न सुरु गर्न मिल्छ भने मिल्दैन। त्यस्तो केसमा के हुन्छ? यस्तो हुन्छ, त्यो ल्यान्ड रेजिस्ट्रेसन नभइकन घर बनाउन पाइँदैन। बिल्डरले त्यो रेजिस्ट्रेसन कुरेर बसेको हुन्छ, कुर्दै धेरै कुराहरू रिक्वायरमेन्ट पुर्याउँदाखेरि 1 वर्ष चिप्लियो भने त्यो बिल्डरले चाहिँ बायरलाई तपाईँको 1 वर्षको कन्ट्र्याक्ट सिद्धियो, अब घर बनाउने प्राइस चाहिँ बढ्यो भनेर पठाउँछ। त्यो भनेको प्यानिक हो होइन। त्यस्तो केसेस पनि हुन्छ है? त्यो धेरै केस हुन्छ होइन, त्यो धेरै केस हुन्छ। त्यो बारेमा चाहिँ बायरहरूले एकदमै बुझ्न जरुरी के छ भने सकेसम्म त मेरो आफ्नो सुझाव के हुन्छ भने रेजिस्ट्रेसन नभएको जग्गा र घर हाउस एन्ड ल्यान्ड प्याकेज लिन्छ भने त्यो छुट्टै प्रोभाइडरबाट नलिनुहोस्। डेभलपरले नै डेभलप गर्दैछ र उसैले घर बनाउँदैछ भने एउटा सेपरेट कन्ट्र्याक्ट गराउन मिल्छ होइन। ल फर इक्जाम्पल 1 वर्षभन्दा बढी लाग्यो ल्यान्ड रेजिस्ट्रेसन हुन भने पनि तपाईँको घरको मूल्य बढाइने छैन होइन, प्राइस फिक्स हुनेछ भन्ने क्लज त्यो बिल्डिङको कन्ट्र्याक्टमा लेख्न त्यो 1 वर्ष हुन्छ म्याक्सिमम होइन। तर छुट्टै एग्रिमेन्ट गर्न चाहिँ मिल्छ होइन। तर यदि त्यो गरिएन गलत बस चाहिँ अब कतिपय अवस्थामा एजेन्टलाई पनि थाहा हुँदैन होइन। र रियल इस्टेटको ल्याङ्ग्वेज के हुन्छ भने एन्टिसिपेटेड ल्यान्ड रेजिस्ट्रेसन डेट मार्च 2021 भनेर आज तपाईँले घर आज 1 अक्टोबरमा हाउस रेन्टको 7.5 लाखको साइन गर्नुभयो भने तपाईँले त 10% तिर्नुभयो, 75,000 त तिर्नुभयो हो कि होइन। अब कुनै जग्गाको तिर्नुभयो, कुनै बिल्डरलाई तिरिसक्नुभयो, तिराउँछन् हो कि होइन। त्यति बेला चाहिँ ल्यान्डले चाहिँ अब हामीले एन्टिसिपेटेड भनेको होइन। अब हाम्रो धेरै कामहरू छ, हाम्रो मात्रै हातमा छैन। ल्यान्ड रेजिस्ट्रेसन हुन चाहिँ 2021 को अक्टोबरको लास्टतिर हुन्छ भन्यो भने अक्टोबर 1 गरेको तपाईँको घरको कन्ट्र्याक्ट त सिद्धो त नयाँ कन्ट्र्याक्ट सुरु हुने भयो। अनि बिल्डरले प्राइस बढाउन थाल्यो भने बायरले के भन्छ, मैले त हाउस एन्ड ल्यान्ड प्याकेज किने हो नि त, 7.5 लाखमा हाउस एन्ड ल्यान्ड प्याकेज किने हो भन्छ भने बिल्डरले के भन्छ भने जग्गा कहिले रेजिस्ट्रेसन हुन्छ भन्ने हाम्रो कन्ट्रोल कुरा होइन। अनि त्यहाँनिर कन्फ्लिक्ट हुन्छ र एन्ड अफ द डे पहिलो घर किनेर बस्ने एउटा सपना, मिठो सपना माथि अलिकति तुषारपात हुन्छ। यस्ता कुराहरूमा चाहिँ बायरहरूले जानेर नजानेर
मैले बुझिनँ भन्दा पनि आफैले सुरुमै अलिकति बुझ्ने मान्छेहरूसँग कन्सल्ट गरेर मैले भन्न खोजेको कुरा नि त्यही हो। किनभने हाउस एन्ड ल्यान्ड प्याकेज किन्दै गर्दा मैले धेरै मान्छेहरूसँग पढाएको छ नि त, यस्तो धेरै मान्छेहरू प्रत्यक्ष हामीले भेटेका छौँ, भिक्टिमहरू हुनुभएको छ, पैसा बढाएको छ बिल्डरले बढाउनु पनि पाउँछ। जग्गा रजिस्ट्रेसन नहुँदैको जग्गा साइन गरेपछि जग्गा कुरेर बस्ने उपाय अरू कुनै उपाय हुँदैन, हो कि होइन? त्यो भएको हुनाले नयाँ बायरले चाहिँ हाउस एन्ड ल्यान्ड प्याकेज किन्नुपर्ने कस्तो अवस्थामा हो भने यदि 2-3 वर्षमा घरको प्राइस बढ्दैछ, आजको डिल एकदमै राम्रो हो भन्ने जुन पहिला थियो 2012-13तिर यस्तो समय थियो। तर अहिले चाहिँ कस्तो छ भने त्यति धेरै 2-4 वर्षमा प्राइस बढिहाल्ला होइन, आजै छोपेर किनिहालौँ भनेर तछाड मछाड गर्नुपर्ने अवस्था होइन। र अर्को चाहिँ अहिले तपाईँले हाउस एन्ड ल्यान्ड भन्नुभयो, हाउस एन्ड ल्यान्डका 2 टाइपका भने मैले होइन, र अर्को चाहिँ इस्टाब्लिस्ड प्रपर्टी होइन। इस्टाब्लिस भनेको तपाईँ गएर हेरेर छामेर पैसा डिपोजिट गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ नि त होइन। पिक्चरमा हेरेको घर र यसरी हेरेको घरमा त धेरै फरक हुन्छ। र त्यो घरमा बरु 2-4 हजार बढी नै तिरौँ, 42 दिनमा सेटलमेन्ट हुन्छ, तपाईँ मुभिङ इन हुनुहुन्छ, तपाईँको भाडा पनि डिपोजिट राखेको मोस्ट केसमा 42 दिनमा तपाईँ भाडाबाट मुक्त हुनुभयो होइन। भने अब अहिले हाउस एन्ड ल्यान्ड पैसा त्यहाँ बुझाएर फेरि चाहिँ 2-4 वर्ष भाडामा बस्ने र घर कस्तो बन्छ भन्ने कुरा पनि भर्चुअल रियालिटी हेरेर डिसाइड गर्दाखेरिमा अलिकति सोच्नुपर्ने हुन्छ। यिनै हुन्न मैले भन्दिनँ, तर के त भन्दाखेरिमा यस्ता कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सेल्सम्यानको सेल्स गर्ने काम हो, तर अब बायरले चाहिँ अलि एक्स्ट्रा माइल गएर 2-4वटा ओपिनियन लिएर सोलिसिटर र एकाउन्टेन्टसँग सोधेर होइन, मोर्गेज ब्रोकर अनि पछि गएर आफ्नो एकाउन्टेन्ट आफ्नो चाहिँ सोलिसिटर यिनीहरूसँग सोधेर यिनीहरूसँग एजेन्टसँग जानुभन्दा पहिला पनि त्यता बसेर कन्सल्ट गऱ्यो भने उनीहरूको त इन्ट्रेस्ट हुँदैन धेरै, हो कि होइन? उनीहरूले त आफ्नो क्लाइन्टलाई राम्रो सुझाव दिन्छन्, हो कि होइन? अब एक कुरा गरिसके पछाडि चाहिँ हामी जस्तो नेपाली कम्युनिटीकै कुरा गर्दाखेरि नेपाली रियल इस्टेट एजेन्सीहरू, नेपाली रियल इस्टेट बिजनेस चाहिँ कस्तो ग्राउन्डमा छौँ त हामी? यो विषयहरूमा चाहिँ कसरी परामर्श दिइरहेको पाउँछौँ हामी? यस्तो छ, केही वर्ष अगाडि हामी रियल इस्टेटमा मात्रै थियौँ। अब अहिले रियल इस्टेट आफै आउन गर्ने स्थितिमा धेरै नेपालीहरू पुग्नु भएको छ, त्यो राम्रो हो। र विगत 1 वर्ष 2 वर्ष अगाडिदेखि यतापट्टि नेपालीहरू कन्स्ट्रक्सन लाइनमा पनि छिरेको मैले पाएको छु होइन। यो भनेको नेपालीहरूको लागि राम्रो हो। तर एउटै कुरा मैले के कुरा एउटा रिमाइन्ड गराउन चाहन्छु भने व्यवसायीहरू त धेरै आउन थाले होइन, एजेन्ट धेरै भए, रियल इस्टेट बिजनेस धेरै भए, बिजनेस भए कन्स्ट्रक्सन कम्पनीमा मानिसहरू लाग्न थाले भने अब प्रतिस्पर्धाको नाममा क्वालिटीलाई कम्प्रोमाइज गरियो भने होइन अब राम्रो हुँदैन नि त। भोलि त्यति बेला चाहिँ सस्तो घर बनाइदिन्छु भन्ने नाममा होइन त्यसको क्वालिटीलाई हामीले चाहिँ कम्प्रोमाइज गरियो भने त उनीहरूको त 10 वर्ष 20 वर्ष दिनदेखि पहिलो अन्तिम वर्ष त्यही पनि हुनसक्छ नि त। धेरै कुराहरू हुन्छ नि त। क्वालिटी राम्रो भएन भने 2-4 वर्षदेखि त्यहाँ प्रब्लम आउन थाल्छ होइन। यो सर्भिस दिन पनि सक्ने गरी होइन प्राइसिङ गर्ने र प्राइसिङ गर्दाखेरिमा बायरलाई 2-4 हजार क्वालिटीको लागि एक्स्ट्रा तिर्नु ठुलो कुरो छैन। तर क्विक फिक्स सस्तोको लागि कम्पिटिसन गर्न थालियो भने एन्ड अफ द डे बायरहरू भिक्टिम हुन्छन् र उहाँहरूको आफ्नो बिजनेस लाइसेन्सिङ रेपुटेसन सबै कुरामा असर पर्छ होइन। यो मुभिङ फरवर्ड चाहिँ राम्रो हो र त्यसलाई चाहिँ अलिकति सस्ता प्रतिस्पर्धा र क्वालिटीमा प्रतिस्पर्धा गर्नु पर्यो कि प्राइसमा भन्दा पनि। यो भयो भने चाहिँ नेपालीहरूलाई राम्रै हुन्छ। नेपालीहरू अब सबै नै हुन्छन्, तर मैले मेजोरिटीको कुरा गरेको नेपालीलाई मात्रै घर बनाउने भन्ने पनि होइन। अब हामी रे वाइटमा काम गर्दै गर्दाखेरिमा हाम्रो यो अस्ट्रेलियन नम्बर 1 ब्रान्ड हो होइन। सबैभन्दा ठुलो नेटवर्क हो, लगभग 1/3 होल अस्ट्रेलियाको मार्केट सेयर रे वाइटको छ होइन। त्यसो भएको हुनाले हामीले कम्प्लायन्स होइन क्वालिटी सर्भिसमा हामीले उच्च प्राथमिकता दिन्छौँ र ग्राहकहरूलाई पनि एउटा अस्ट्रेलियन स्ट्यान्डर्डमा नेपालीले दिने सर्भिसको रूपमा मैले चाहिँ पाएको छु होइन। त्यो कारणले म त्यहाँ छु। ओके,
अब मञ्च अन्त्यमा जाँदा जाँदै यो बाहेक अरू केही थप भन्नुपर्ने छ? कुरा गर्नुपर्ने त थुप्रै विषयहरू हुन सक्छन् तपाईँसँग, फेरि अर्को बसाइमा होइन, आज हामीले यो व्यवसायकै बारेमा गऱ्यौँ होइन, व्यवसायकै बारेमा गरौँ। अब यो ग्रेट अस्ट्रेलियन ड्रिम घर किन्ने मानिसहरूलाई हामी अलि अग्रपङ्क्तिमा अस्ट्रेलिया आएको एज अ गार्जियन जस्तो पनि मान्छे हौँ होइन, र उहाँहरूलाई जो पोटेन्सियल होमबायरहरूलाई हामीले राम्रो सर्भिस दियौँ र उहाँलाई खुसी पार्यौँ भने त्यसपछि हामीले केही पनि गर्नु पर्दैन। उहाँहरूको वर्ड अफ माउथबाट नै हामीलाई एउटा व्यवसायीलाई, चाहे त्यो बिल्डर होस्, चाहे त्यो मोर्गेज ब्रोकर होस्, चाहे एकाउन्टेन्ट हुन्, चाहे रियल इस्टेट एजेन्ट हुन्, यी सबैलाई एउटा म्युचुअली बेनिफिटको वातावरण चाहिँ बन्छ। तर केही मानिसहरूले यो लाइन छाडेर सर्टकट काम गर्न थाल्यो भने त्यति बेला चाहिँ सबैप्रति विश्वास गुम्ने खतरा बढ्छ, एकदमै खतरा बढ्छ। कुरा हुन्छ नि, नेपालीहरूको त मलाई विश्वासै लाग्दैन, नेपालीले नेपालीलाई यस्तो गर्यो भन्ने असन्तुष्टि हो। त्यो सबै नेपालीलाई भनेको त होइन नि त, त्यो उहाँको एक्सपिरियन्स र उहाँको पीडा पोख्नु भयो नि त उहाँले होइन। उहाँहरूको कुरा इम्प्याथेटिक भएर सुन्नु पर्यो र एड्रेस गर्न पर्यो, र बिजनेसहरू मिलेर एक खालको आइडिया एक्सचेन्ज हामी कसरी गर्ने, के गर्ने। अहिले तत्कालै तपाईँलाई जानकारी गराइहालौँ, अस्ट्रेलियन नेपालीज ट्राभल एजेन्टहरूको एउटा एसोसिएसन फर्मेसन भएको छ बन्यो होइन। त्यहाँनिर किन भनेदेखि यो कोभिडको क्राइसिसमा चार्टरहरूमा हामीले अलिकति एफर्ट लगाएर यहाँको कुटनीतिक नियोगदेखि नेपालसम्म पहल गरेर एयरलाइनसँग पहल गरेर हामीले हाम्रा अभिभावकहरूलाई नेपाल पठाउन सहज तरिकाले सक्यौँ त्यो माध्यमबाट। भनी एक खालको एलायन्स, आइडिया एक्सचेन्ज गर्ने एलायन्स, क्वालिटी सर्भिस बढाउने एलायन्स र एकअर्कामा चाहिँ विश्वास र कस्टमर सर्भिसमा पूर्ण फोकस गर्ने खालको वातावरण चाहिँ हामी र बिजनेसमा लागेका मानिसहरूले गऱ्यौँ भने नेपालीहरूको लागि राम्रो हुन्छ, एउटा समृद्धि पनि आउँछ। किनभने नेपालीहरूले धेरै बिजनेस गर्दै गर्दा ओभरअल कम्युनिटी एक्टिभिटिजदेखि लिएर, कम्युनिटी मिडियादेखि लिएर, अस्ट्रेलियन इकोनोमीदेखि लिएर धेरै कुरामा नोटिसेबल इम्प्याक्ट पार्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हामीले चाहिँ नि अलि प्रोफेसनल तरिकाले काम गर्न चाहिँ छोड्नु हुँदैन। यदि कतै चुकेको छ भने पनि त्यसलाई इम्प्रुभ गरेर अगाडि लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हस् महेन्द्र सर, यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि। हवस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ महेन्द्र कुमार लम्सालज्यूसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम क्रस चेक विथ गणेश भट्टा, ओन्ली अन लाहुरे टेलिभिजन।